हजुर आदरणीय दाजुभाइ दिदीबहिनी नमस्कार छ। म यो कुरा चाहिँ रविन्द्र सरलाई भन्ने चाहिँ मेरो इच्छा थियो, तर म आज हजुरहरू सबैजनाको अगाडि मेरो रोजिना गिरी पुरानो बानेश्वर घर हो मेरो। म बुद्धहरूमा सिना मङ्गल सेल्स अफिसमा जुनियर अफिसरमा काम गर्छु र मैले आफ्नो काम गर्दा पनि त्यहाँ हरेक जो जो प्यासेन्जर आउनुहुन्छ म हरेकलाई आफ्नो तर्फबाट सेवा जस्तै भावनाले मैले काम गरिरहेको छु है। म एउटा हजुरहरूलाई एउटा के कुरा भन्दा गइरहेको छु भन्दाखेरि पुरानो बानेश्वरमा चाहिँ मेरो घर छ हजुरको, अनि मैले त्यसमा चाहिँ हजुरको चाहिँ यता हामी चाहिँ पहिल्यैदेखिको त्यहीको पुरानो बासिन्दा हो। अनि अगाडिपट्टि चाहिँ जेठाजुहरूको घर थियो, उहाँहरूले चाहिँ त्यस्तै परेर घर बेचिस्यो। उहाँले त्यो घर बेच्दाखेरि चाहिँ एकजना पोखराको सांसद नेपाली काङ्ग्रेसको सांसदले चाहिँ त्यो घर किन्नु भएको थियो। अनि त्यसपछि चाहिँ पहिला चाहिँ त्यो पानीको बोरिङमा बोल्दाखेरि त्यो उहाँले त्यो किन्नु भएको थियो। अब पहिला पुरानो दाजुभाइ दिदीको गर्दाखेरि त्यो नाप्साप पनि त्यस्तो केही पनि भएन। अनि पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ जुन बोरिङ गरेको पानी थियो त्यो बोरिङ गरेको पानी चाहिँ हजुरको उहाँ सांसदज्यूकोमा परेछ। र आजभन्दा 10 महिना अगाडिको यो कुरा हो हजुरको है। मेरो ससुरालाई उहाँ बिरामी भएर हस्पिटल लगाएको थियो। पानी चाहिँ हामीले माग्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि म पानी दिन्न भनेर भन्नुभयो। अनि उहाँले यदि जितेको भए चाहिँ उहाँ मन्त्री बन्ने मान्छे, उहाँ नेपाली काङ्ग्रेसको पहिलाको सांसद। अनि त्यति बेला मलाई कस्तो फिल भयो भन्दा ए देश चलाउने एकजना मन्त्री जस्तो मान्छेले एउटा छिमेकीलाई पानी दिनुहुन्न भने उहाँले देश कसरी बनाउनुहुन्छ। अनि मलाई यति नरमाइलो फिलिङ भयो यति, किनभने म एउटा अहिले मै पनि बोल्न सकिरहेको छैन। मैले फर्स्ट टाइम आज हजुरको अगाडि यसरी बोल्दैछु। एउटा साधारण कर्मचारी, एउटा घर गृहस्थी बुहारी मान्छे, सरले भने जस्तै एउटा हामी काम गऱ्यो आयो बस्यो यसमा युज टु भइरहेको थियौँ। हामी नेपालीले विकासको कुरा त के धुलो धुवाकै समस्या हामीले कति बिर्सिरहेको छ। अनि त्यसपछि मैले उहाँलाई 20 चोटिसम्म फोन गरेँ, सर अहिले मलाई यस्तो अप्ठ्यारो छ मलाई पानी दिनु पऱ्यो भन्दा उहाँले दिनै मान्नै भएन, उहाँले मेरो फोनै रिसिभ गर्नु भएन। अहिले हजुरले उहाँको चेक गर्दा पनि हुन्छ। अनि त्यति बेलामा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि अब नेपाल चाहिँ कसरी पनि बन्दैन रहेछ, नेपाल हामी नेपाली यसरी नै बस्ने रहेछौँ यस्तो भन्ने फिल भयो। त्यसपछि मैले रविन्द्र सरको इन्टरभ्यू चाहिँ नयाँ पत्रिकामा मैले पढेँ। जब मैले रविन्द्र सरको इन्टरभ्यू मैले पढेँ त्यो बेलामा मलाई कस्तो फिल भयो भन्दा रविन्द्र सरले के भन्छ भने हामीले बनाउनु पर्छ, हामी नेपालीले बनाउनु पर्छ भन्छ। अनि त्यसपछि मलाई सरलाई एकदमै मलाई भेट्न मन लागेको थियो है। अनि यो कुरा मैले सरलाई भन्न पाएन, त्यसले गर्दाखेरि हामी बनाउनको लागि हामी सबैजना नेपाली भएर गर्नुपर्छ, अरू दलले चाहिँ गर्न सक्दैन। त्यही हो मैले भन्नु छ। धन्यवाद उहाँ चाहिँ पोखराको चाहिँ उहाँको सरनेम चाहिँ उहाँ काङ्ग्रेसबाट हो, पाण्डे हो उहाँको सरनेम है। मैले होइन नाम चाहिँ मैले सोधेन, अहिले उहाँले त्यो राजनीतिमा हारेपछि उहाँले घर पनि बेच्नु भयो। फेरि म एउटा कुरा हजुरलाई के भन्छु भने म पनि लाइफमा जहिले पनि पोजिटिभ नै फिल गर्छु के, राम्रो भए त राम्रो नराम्रो भए पनि राम्रो हुनको लागि राम्रो हुन्छ जस्तो लाग्छ। अनि उहाँले पानी नदिएपछि हजुरको यो ठाउँ चाहिँ म कसैलाई त्यहाँ मैले वाद विवाद गरेन झगडा गरेन, तर यो कुरा आज मैले हजुर सबैजनाको अगाडि भन्न पाएँ है। सरनेम चाहिँ पाण्डे हो, नाम नभए फेरि म सुधार्छु। ठिकै छ, ठिकै छ रजनाजी, धन्यवाद हजुर।